धरहरा टेलिभिजन मास्क लगाए हिँड्न सकिँदैन मास्क लगाए कि सरकार विरोधी हुने भयो यो पल्युसन भन्नु धुलो धुवामा कमी आयो कि देखिन्छ दुईटा कारणले एउटा कारण पक्की हुँदै गइरहेको अर्को वर्षाको कारणले पनि भइरहेको दुखी भइरहनु पर्ने निराश भइरहनु पर्ने स्थिति पनि छैन यस्तो सरकारसँग प्रतिपक्ष सन्तुष्ट होला त प्रतिपक्ष मजबुत भइदिएको भए वास्तवमा सरकारले पनि अलिक मजबुतीपूर्ण तरिकाले काम गर्छ मास्क लगाउने जति जम्मै मेरा विरोधी सरकार विरोधी मास्क लगाए हिँड्न सकिँदैन मास्क लगाए कि सरकार विरोधी हुने भयो अब सरकारको पक्षधर देखिन पनि मान्य बहादुर रायमाघी जस्तोले मास्क लगाउनु भएन अब तरकारीमा विषादी खाऊ मास्क नलगाई हिँड सम्मत भएकै थियो कि संसद चलेको बेला तपाईँले देखिरहनु भएको छ अलिकता यो पल्युसन भनौँ धुलो धुवामा कमी आयो कि देखिन्छ दुईटा कारणले एउटा कारण पक्की हुँदै गइरहेको अर्को वर्षाको कारणले पनि भइरहेको नेपालको एउटा समस्या के थियो भने कि त घाम लाग्दा धुलो हुने पानी आउँदा हिलो हुने जुन समस्या थियो त्यो पूर्ण रूपले सफल भयो त म भन्दैन तर पहिलाभन्दा अलिकता न्यूनीकरण भएको छ होइन खुसी भन्दा पनि यसले सरकारले एउटा पिकअप लिँदैछ प्रगति गर्दैछ भन्ने कुरा दुखी भइरहनु पर्ने निराश भइरहनु पर्ने स्थिति पनि छैन म निराश पनि छैन म दुःखी छैन जुन स्तरबाट जनताको अपेक्षा अनुसार काम गर्नु पर्थ्यो त्यो त्यति अपेक्षा पुरा भएको देखिँदैन तर निराश भइरहने पनि भइहाल्नु पर्ने स्थिति अनि दुःखी भइरहनु भइहाल्नु पर्ने स्थिति पनि छैन यो चाहिँ कर्मश प्रगतिको दिशातिर अगाडि बढेको छ र प्रतिपक्षले भने जस्तै उहाँ हिँडिहाल्नु मिन्छ प्रतिपक्षले भने जस्तै के काठमाडौँको सडकमा हामी पनि त देखिरहेछौँ सबैले मासी लाएर हिँडिरहेछन् त मासी चर्चा पनि छ सबैले मासी तपाईँहरूले मासी लाएर हिँड्नु भएको छ अलिक मासी लाएर बस्नु म देखिरहनु देख्दैन एकछिनलाई भनौँ न हो मास्क लाउनु हुन्न भन्ने पनि होइन मास्क लाएर हिँड्ने मान्छेहरूको पनि पर्याप्त मात्रा देखिन्छ तर बहुसङ्ख्या जनसमुदायले मास्क लाएको म देख्दिनँ त्यो हामीले अध्ययन गर्दा पनि हुन्छ त्यो स्थिति भइहालेको छ दुईवटा कारण भने अहिले पहिलेको भन्दा धुलो र धुवामा सुधार आएको स्थिति र अहिले बर्खाको कारणले पनि त्यति थाहा मास्क लाउनु पर्न नपर्ने स्थिति विकास भएको छ हामी जे सत्य हो त्यही बोल्नुपर्छ बढी बढी कुरा गरेर मात्रै हुँदैन कि जस्तो हो त्यस्तै दिनलाई पहिलाभन्दा सबै सुधार भयो भन्दिनँ तर पहिलाभन्दा काफी मात्रामा सुधार भएको छ अझ त्यसलाई हामीले पूर्णता दिनुपर्दछ र त्यसलाई सुधार अझ गर्नुपर्दछ भन्ने मैले ठान्दछु अब विदेशबाट आयात गरिने वस्तुको एक्सपायरी डेट आधा घटाइएको छ डब्लुटिओले भन्छ 80% एक्सपायरी डेट बाँकी रहेको वस्तु मात्रै आयात गर्नु भन्छ तर हाम्रोमा अहिले के गर्यो 40% मात्रै एक्सपायरी डेट भएको वस्तु आयात गर्न मिल्ने भनेपछि अब 40% एक्सपायरी डेट बाँकी रहेको वस्तु नेपालको बजारमा आइपुगेर पहिले होलसेलरका आइपुग्ने सरी डिलरका आइपुग्ने डिलरबाट होलसेलर होलसेलरबाट रिटेलर रिटेलरकाबाट खाने बेलामा घरमा पुग्दाखेरि पुरै डेट एक्सपायर भइसकेको हुन्छ अब के पार लाग्यो भने विषादीसहितको तरकारी खाऊ मास्क नलाई हिँड एक्सपायर भएको सामान खाऊ त्यस पछाडि समृद्धि हुन्छ मुलुक भन्ने सरकार छ यस्तो सरकारसँग प्रतिपक्ष सन्तुष्ट होला त त्यस कारण काङ्ग्रेस यी सबै किसिमका विकृति विसङ्गति र सरकारको व्यक्तिका विरुद्ध काङ्ग्रेसले संसद र सडकमा आफ्ना आवाजहरू जनताका आवाजहरू मुखरित गर्छ संसद खोल्ने कि नखोल्ने भन्ने व्यक्ति पनि म होइन तर हामी म भन्दैछु काङ्ग्रेसले दलीय हिसाबले नै संसद नखोल्ने भनेर निर्णय गरेका छैन हामी के भनिराखेका छौँ संसद खोल्नुपर्छ भनेर त हामी स्थगन प्रस्ताव त सभामुख र संसद सचिवालयमा लगेकै हो नि तर स्वयं सरकार संसद खोल्न चाहिरहेका छैन किन चाहिरहेका छैन भन्दा सरकार यस्तो विदण्डामा चाहिराखेको छ सरकार यस्तो व्यतिथि भित्रै राखेको छ र त्यो कुरा संसदमा उठ्ला जनताका बिचमा जाला थाहा पाउलान् सरकार नाङ्गे जार हुन्छ त्यसो भएर संसद नचलाइदिएपछि नरहे बाँस नबजे बाँस हुने दृष्टिकोणबाट सरकार अगाडि आइरहेका छ अब मन्त्रीमण्डल एक दुईवटा कुरा बताउन अरे जस्तो कि अब नेपालमा समस्या के पर्यो भन्नुहुन्छ भने नेपालमा पनि अलि न्याय जस्तो पनि लाग्छ हाम्रो छिमेक मुलुकमा पनि यो सरकार शक्तिशाली हुने अब उसले जनताको आवश्यकता र अपेक्षा पुरा गर्न पनि कमी रहेको कुरालाई त हामीले स्वीकार गरेका छौँ यद्यपि निराश हुन सकिन्न भन्ने कुरा मात्रै हो मेरो दोस्रो कुरा तपाईँहरूले जानकारी पाउनुहोस् कि यो चाहिँ वास्तवमा प्रतिपक्ष कमजोर भयो भने पनि सरकार कमजोर हुँदैन
यहाँ त अब मिलजीले चाहिँ प्रतिपक्षले ज्यादै नै अब शक्तिशाली चाहिँ छ, ज्यादै नै प्रभावशाली छ भन्ने कुरा मैले प्रतिपक्ष बिन जस्तो छु सर। प्रतिपक्ष मजबुत भइदिएको भए वास्तवमा सरकारले पनि अलिक मजबुतीपूर्ण तरिकाले काम गर्छ। किनभने यो प्रतिस्पर्धाको यो व्यवस्थामा प्रतिपक्ष मजबुत भयो भने सरकार पनि मजबुत हुन्छ। त्यस कारण प्रतिपक्ष ज्यादै कमजोर भएको हुनाले सायद सरकार पक्ष पनि अलिक कमजोर भएको हो कि जस्तो मलाई लाग्दछ। कुरै उठाउन सक्दैन हेर्नुहोस्, जब सरकार पक्षका सांसदहरूले कुरा उठाएपछि बल्ल प्रतिपक्ष पछि पछि लाग्छ। मैले उहाँलाई सुनाउनु खोजेँ त्यहाँ गुठी विदेश भन्नुहोस्, पहिला सरकार पक्षका माननीयहरूले उठाए, पहिला जनताले उठाए, त्यसपछि बल्ल यही हामीले पनि उठाउनु पर्ने हुन्छ क्या भनेर बल्ल प्रतिपक्ष पछि लाग्छ। त्यसो अहिलेसम्म प्रतिपक्ष भनेको निकम्मा, अनि प्रतिपक्ष भनेको निकम्मा जस्तै छ देशमा, एकदम एकदम कमजोर निर्माण भन्छु कमजोर निकम्मा जस्तो भइरहेको छ। अब यही तपाईँले हेर्नु, अनि सर संसदको प्रतिपक्ष भन्नुहुन्छ, अनि प्रतिपक्ष सर अनि सरकारले संसद बोलाउँछ अनि प्रतिपक्षले गएर आफ्ना कुरा उठाउनु भनेर बन्द गर्छ कि मजाले कुरा उठाउँ तर्क पो गर्नुपर्छ, तर्क केही छैन बन्द एकछिनलाई नारा मार्दै यस्तो प्रकारको प्रतिपक्ष दमदार किसिमको चाहिँ कमजोर प्रतिपक्ष एकदम यति कमजोर कि अनि हामी संसद प्रतिपक्षको भन्नुहुन्छौँ उहाँहरू, अनि पछि प्रतिपक्षले आफ्ना कुराहरू दमदार किसिमले राख्ने भन्दा एकछिन नाराबाजी लाउने एकछिन त्यसपछि बन्द गर्ने, किनभने तर्कै छैन, उहाँ जस्तो आधारै छैन, एजेन्डाहरू छैन, खालि सरकार पक्षका सांसदले माननीयले केही उठाइदियो भने त्यस यहाँ पछि लाग्ने आफ्नो एजेन्डा आफ्नो तयारी आफ्नो अध्ययन केही पनि छैन। यस्तो लाग्छ बरु चाहिँ सरकारको सरकार पक्ष माननीय सरकार पक्षकै सांसद तर्क बिना अगाडि बढिरहेछ प्रतिपक्ष पनि, यस्तो प्रतिपक्ष यस्तो कमजोर भइदियो यो एउटा राम्रो कुरा होइन भन्ने लाग्दछ मलाई।